दाई हराएको सूचना। म थुनिएको छु यतै गाउँमा, तिमी हरायौ उतै बिरानो सहरमा। लकडाउनको पहिलो साँझ फोनमा भनेका थियौ, इट्टा भट्टाका साहुले कामबाट निकाल्यो, काँचो इट्टाले बनाएको छाप्रो पनि भत्कायो, अब म कहाँ जाउँ। त्यस दिनदेखि आजसम्म तिम्रो खबर पाएको छैन मेरो दाई, तिमी कहाँ छौ। मध्यराती लालाबाला लिएर राजमार्ग जङ्गले जङ्गल हिँडिरहेको अनि नदी तरिरहेको लावा लस्करमा पनि कतै छैन तिम्रो अनुहार। रातको दोस्रो प्रहरमा भाग्दै भाग्दै गाउँ पसेको मिनीबस कोसीमा खस्यो, मृतक र घाइतेको सूचीमा छैन तिम्रो नाम। जरसापको घर रङ्ग्याएर रङको खाली बाल्टिनभित्र सोयाबिन र चाउचाउ बोकेर फित्ता छिनेको चप्पलले राजमार्ग नापिरहेको मजदुरलाई जरसापकै कासनमा रोकियो। रङहरूले पनि नरङ्ग्याएको धमिलो कमिज छाती खोलेर देखाउँदै गरेको त्यो पेन्डरसँग पनि तिम्रो अनुहार मिल्दैन। दुई पोका चाउचाउ लिएर सेल्फी खिच्ने मनकारीको भिडले थिचिएको अनुहार पनि तिम्रो जस्तो छैन। 500 किलोमिटर टाढा साइकलमा भाउजूलाई राखेर गइरहेको तिम्रो तस्विर पनि फेसबुकले छापेको छैन। धरतीको सबैभन्दा प्रकृति प्रेमी, सबैभन्दा दयालु मान्छे, उर्लिएको छ दयनीय मान्छेहरूको उद्धार गर्न, पुगेको छ मठ मन्दिर चर्च गुम्बा वरपर, छरिदिएको छ बाटोमा रोटी र अन्नका दाना। छेउमा थरथर काम्दै उभिएर धुलोमा मिसिएको रोटीको टुक्रा हेर्दै थुक निडिरहेको त्यो श्रमिकको अनुहार पनि तिमीसँग मिल्दैन। फोहोर उठाउने च्यामे दिदीले 5 तारे होटलको जुठो फ्याँक्ने फोहोरको डङ्गुर छेउमा एउटा ख्याउटे लास भेटियो भनेर कतै भनेको पनि सुनिएन। बागमती विष्णुमती धोबी खोलाको किनारतिर कुनै व्यवहारिसे लास भेटियो भन्ने हल्ला पनि चलेको छैन। दाई तिमी कहाँ छौ। 3 वर्ष अघि तिमीले कतारबाट भनेका थियौ, मेरो कमाई मासिक 12,000, भाउजूलाई औषधि मात्रै महिनाको दस हजार भन मेरो भाइ, सधैँ यतै बसौँ कि नेपाल फर्कियौँ। मेरो स्तब्धतालाई तिमीले जवाफ ठान्यौ सायद, र फर्कियौ देश, जोतियो फेरि उही इत्ता भट्टामा। 3 महिना अघि तिमीले भनेका थियौ, आज झन्डै आफै पोलिएन भट्टामा। कहिले स्कुल नटेकेको तिमीलाई लकडाउन भनेको थाहा भयो कि भएन। सधैँ सहर बनाएर सहरबाट टाढा बस्ने तिमीलाई आइसोलेसन भनेको थाहा भयो कि भएन। सधैँ अरूको घर बनाएर घर बाहिरै बस्ने तिमीलाई स्टे होम भनेको थाहा भयो कि भएन। म थुनिएको छु यतै गाउँमा, तिमी हरायौ उतै बिरानो सहरमा। मेरो दाई भन, तिमी कहाँ छौ। तिम्रो पसिनाको दहमाथि डुङ्गा सहर गर्नेहरूको लकडाउन डायरी छापिएको छ अखबारहरूमा। सेलिब्रिटी भन्नेहरू क्वारेन्टाइन टिप्स सुनाइरहेका छन् एफएम रेडियोहरूमा। इम्युनिटी पावर बढाउन खानुपर्ने परिकारको सूची देखाइरहेका छन् नेताहरू टेलिभिजनको पर्दामा। एक्लै बस्दा हेर्नुपर्ने निलो, पहेँलो, हरियो फिल्मका सूचीहरू छापिरहेका छन् अनलाइन पोर्टलहरू। तर तिमी बेपत्ता भएको खबर कहीँ कतै छापिएको छैन, कहीँ कतै देखाइएको छैन। राज्यको सूचीबाट हराएकै थियौँ हामी, यो विपदमा तिमी झन हरायौ। मेरो दाई, तिमी कहाँ छौ।